Hello everyone, welcome back to now our episode BBS vlog है केटाहरु है। अल्छ हामी यो FIFA गेम खेल्न गइरहेको छौं भने यो चाहिँ मेरो नयाँ आईडी रहेको छ गेस आईडी। यो चाहिँ 13 लेभलको आईडी हो है गाइजहरु है। अब चाहिँ म खेल्न गइरहेको छु भने सबैजनाले लाइक सब्स्क्राइब शेयर हान्दिनु होला। सबैजनाले सपोर्ट गरिदिनु यही भए पुग्छ हजुरहरुको है। ड्याङ्ग सब्स्क्राइब हान्दिनु पर्यो के गाइजहरु ड्याङ्ग। रियल म्याड्रिड भर्सेस म्यानचेस्टर सिटी को गेम रहेको छ है। गुलान एम्बाप्पे रहेको छ यस टिममा भने यस टिमको मान्छेलाई रियल म्याड्रिडमा डिफेन्डरमा राखिदिएका छन् एम्बाप्पेलाई भने हेर्न सक्नुहुन्छ दर्शकबिनहरु। म चाहिँ धेरै जस्तो ड्रिम लिग खेल्ने मान्छेलाई यो चाहिँ खासै आउँदैन है गाइजहरु है। मलाई चाहिँ ड्रिम लिग भइदियो म बबाल खेल्दिन्थे है गाइजहरु है। यसमा अलि खासै आउँदैन। भर्खर सुरु गरेको हो नि त गाइज, त्यही भएर खेल्न चाहिँ म FIFA फुटबल लिग चाहिँ खेल्थे म। त्यसको सेटिङ सेम रहेछ र अहिले अलि खेल्न सकेको। सरी सरी very sorry man, very sorry। अझैको सनले गोल हान्न लागेको छ भने हेर्न सक्नुहुन्छ दर्शकबिनहरु। हाम्रो किपर पनि बबाल छ है। सक्छ त अनि हाम्रो किपरलाई सक्दैन फेरि तर झुकेर रोकेको किपरले चाहिँ। यस्तो गोल हानेको हेर्नुहुन्न है। चाहिँ बिजोक रमाइलो चाहिँ भयो त गाइजहरु है। बिजोक रमाइलो चाहिँ भयो है। रियल म्याड्रिड खाला मारिड एम्बाप्पे भएको के काम। सन त्यस्तो हुँदा पनि गोल खाएका छन् भने 31 मिनेटमा हाम्रो किपरलाई कसले सक्छ त अनि। सबैजनाले लाइक सब्स्क्राइब शेयर हान्दिनु होला है। यसले चाहिँ अहिले बाइसाइकलिङ केही खानिसकेको छ। सेलिब्रेसन सब बब्बाल आएको छ है। केही छैन गाइजहरु खाइन्छ र को जितिन्छ। क जित्ने हामीले हो केटाहरु है। सक्छ त अनि। सिनारे सर्जिलीको ना बारी ननीको अन्सिसमेन्ट डाइमर सक्ट सुनारे सक्स्टिगीको ना बारी नहीको। ड्रिम लिग भइदियो म बब्बाल खेल्दिन्थे यार केटाहरु है। अहिले चाहिँ ड्रिम लिग चाहिँ मेरो मैले धानेन। त्यही भएको कारणले हामी नो ड्रिब्लिङ नो ड्रिम लिग। ड्रिब्लिङलाई ड्रिब्लिङ भनिसकेको छु मैले है। सबैजना ड्याङ्ग हान्दिनु पर्यो क्या गाइजहरु। लाइकहरु अनिको भिडियो डेली आउँछ नि त फेरि। सबैजनाले हेरिदिनु भएकोमा सबैलाई धन्यवाद है। यही भन्न चाहन्छु म। अरु केही भन्न सक्दिन म। अब अरु के भन्न आउँदैन है। बढाइराछन्। हामीले चाहिँ अब गोल हानिन्छ कि के गरिन्छ है थाहा पट्टो छैन भने यहाँ हेर्न सक्नुहुन्छ दर्शकबिनहरु। मेरो नाम चाहिँ दिवस परियार है। म चाहिँ होराइजनबाट पढ्छु है। सबैजनाले ड्याङ्ग सब्स्क्राइब हान्दिनु भने म एकदम खुसी हुन्छु कि गाइजहरु है। सक्छ त अनि सक्दैन फेरि। सरी गाइजहरु है। सरी आई एम भेरी सरी।
यसको उसले सेटिङै बुझेको छैन है अनि कहाँबाट हान्न सकिन्छ त नि गोल गोल त गप्पा गफाइछ है यी अफसाइड भएको छ हालान्डले अफसाइड गरिदिएका छन् हेर्न सक्नुहुन्छ दर्शकबिनहरू है साठी रे चट्टपरामा है साठी रे हुन्छ मोर्फी र फोर्डेन एक्सचेन्ज हुन भइसकेका छन् हेर्न सक्नुहुन्छ अब चाहिँ गोल हुन सक्ने सम्भावना देखिएको छ है साठी रे सक्छ त अनि गोल हानिदिएका छन् मर्फीले नाम चाहिँ भन्न आएको छैन है हाम्रो सेलिब्रेसन चाहिँ बब्बा हुन्छ नि त फेरि कनेक्टिङ फेल भनिरहेको छ रिकनेक्ट हुन गइरहेको छ ल फोर्डेन वेलकम है वेलकम साथीहरु टाइम वेस्ट नगरौँ ल हामीलाई पनि छ नि फेरि कस्तो किन चलेछ न र कस्तो गाइजहरु यार मेरो नेटै के भयो यार अटो आफै चलिरहेछ यार हेर्नु त गाइजहरु आफै अटो चलिरहेको के हो टाइम वेस्ट गरिएका छन् बिजोक रमाइलोको भयो त बिचराहरूले खाइसकेका छन् टिन भने यता हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी ब्याक भइसकेका छौँ हामी चाहिँ टोकन पाएका छौँ 14 टोकन भने हाम्रो लेभल अप चाहिँ भएन आजको लागि यति नै गाइस है सबैजनाले माया सपोर्ट देखाइदिनु होला यही भन्दै म अर्को भ्लगमा आउनेछु हस्त धन्यवाद।